सिन्धुलीको कमलामाई नगरपालिका चौध तल्लो रानीबासमा जङ्गली हात्तीको त्रास बढाएको छ हात्तीले पछिल्लो दुई चार दिनमा चारवटा घर भत्काइदिएको छ हात्तीले स्थानीय आइते माझी सन्तबहादुर माझी सन्तोष न्यौपाने र गोविन्द खड्काको घरमा क्षति पुर्याएको हो जङ्गली हात्ती गाउँमा पसेर घर, पसे घर भत्काउने र घरभित्र रहेको अन्न पनि नष्ट गर्ने गरेको पीडितको गुनासो छ हात्तीले घरभित्रै पसेर धान चामल मकै जे भेट्यो त्यही खाने गरेको छ हात्तीको आतंकले गर्दा खेतबारीमा खेती लगाउन छोडेपछि अहिले गाउँघरमै आएर दुःख दिन थालेको उनीहरूको भनाइ छ हात्ती कति बेला आउने हो र घर भत्काउने हो भन्ने त्रासले रातभर सुत्न नपाएको स्थानीयले बताएका छन् कमलामाई नगरपालिकाले हात्तीले क्षति पुर्याएको क्षेत्रमा अनुगमन गरिएको र बस्ती नै विस्थापित हुने अवस्था आएकाले तत्कालको लागि राहतको व्यवस्था गरिएको जानकारी दिएको छ जङ्गली हात्ती दिनको समयमा लुक्ने र रा राति गाउँ पसेर रा घरमा क्षति पुर्याउने गरेको छ